मेरो पोलिटिकल साइन्सको क्लासमा तिमीहरूलाई फेरि स्वागत छ। आज म न्यायपालिकाको स्वतन्त्रताबारे तिमीहरूलाई पढाउँछु। योभन्दा अघि मैले तिमीहरूलाई न्यायपालिकाको बारेमा त्यसको डिफिनेसन र फङ्सन्स मैले तिमीहरूलाई पढाएँ। अब त्यसकै पार्ट 2 को रूपमा चाहिँ म न्यायपालिकाको स्वतन्त्रताबारे तिमीहरूलाई चर्चा गर्दैछु। र अस्ति मैले अघिल्लो भिडियोमा भनिहालेँ, न्यायपालिकाको बारेमा पढाउँदा भनिहालेँ, प्रजातन्त्रको सफलता चाहिँ न्यायपालिकाको योग्यता, त्यसको स्वतन्त्रतामाथि भर पर्छ। जबसम्म न्यायपालिका स्वतन्त्र हुन सक्दैन तबसम्म कुनै पनि प्रजातन्त्र अथवा प्रजातान्त्रिक प्रणाली चाहिँ सफल हुन सक्दैन। त्यसकारणले गर्दाखेरि कुनै पनि एउटा प्रजातन्त्र अथवा प्रजातान्त्रिक प्रणाली सफल हुनको लागि त्यहाँको न्यायपालिका एकदमै स्वतन्त्र हुन पर्दछ। प्रभावित है न्यायपालिकाले प्रजातन्त्रलाई सफल बनाउन सक्दैन। र अब न्यायपालिका स्वतन्त्र त हुनपर्छ, तर अब कसरी भन्दाखेरि चाहिँ त्यसका थुप्रै कारकहरू छ। बुझ्यो? त्यसमा थुप्रै कारकहरू छ जसको फुलफिल गऱ्यो भनेदेखि, जसलाई हामीले पूर्ण गऱ्यो भनेदेखि न्यायपालिका स्वतन्त्र हुन सक्छ। र ती कारकहरूमा चाहिँ पहिलो कारक चाहिँ हो कार्यपालिका र विधानपालिकाबाट स्वतन्त्रता है, इन्डिपेन्डेन्स फ्रम जुडिसियरी एन्ड एक्जिक्युटिभ। र सबभन्दा पहिला न्यायपालिका चाहिँ विधानपालिका र कार्यपालिकाको प्रभावबाट मुक्त हुनुपर्छ हैन। अब यी दुईवटा कार्यपालिका र विधानपालिकाको प्रभावबाट अलग हुन सकेन भनेदेखि न्यायपालिकाले कहिले पनि स्वतन्त्र रूपमा काम गर्न सक्दैन है। पुरानो समयमा अब जो राजा थिए, राजतन्त्र भनौँ न, पुरानो राजाको टाइममा चाहिँ राजा आफै शासक पनि अनि आफै न्यायाधीश पनि है। उनीहरूले कानुन पनि बनाउने, उनीहरूले कानुन लागू गर्ने पनि, र कसैले कानुन भङ्ग गरे भने त्यसको सुनवाई पनि आफै गर्ने। त्यसो हुँदाखेरि चाहिँ त्यहाँनिर न्यायपालिकाको एउटा के भन्नु, न्यायपालिका एउटा खेलौना जस्तो मात्रै हुन्थ्यो उस राजाको हातमा। बुझ्यो? त्यो एउटा न्यायपालिका भन्दाखेरि एउटा हाँसोको पात्र जस्तो मात्रै थियो, न्यायपालिका नामको मात्रै थियो, राजाले जे चाहे त्यही गर्ने। त्यस्तो हुँदाखेरि चाहिँ अब अहिलेको प्रजातान्त्रिक प्रणाली चाहिँ त्यस्तो त्यो खालके सिस्टममा चाहिँ, त्यो प्रणालीमा सफल हुन सक्दैन। त्यसोस्ले न्यायपालिकालाई स्वतन्त्र बनाउनको लागि सबभन्दा पहिलो शर्त हो कार्यपालिका र विधानपालिकाको प्रभावबाट मुक्त राख्नुपर्छ। अब दोस्रो शर्त हो न्यायाधीशहरूको नियुक्ति प्रणाली है। न्यायपालिकाको कार्यक्षमता न्यायाधीशहरूको नियुक्ति प्रणालीमा पनि धेरै मात्रामा निर्भर गर्छ। अब न्यायाधीशहरूको नियुक्ति विशेष रूपले 3 प्रकारले हुन्छ। एउटा जनताद्वारा, अर्को विधानपालिकाद्वारा र अर्को चाहिँ कार्यपालिकाद्वारा। अब जनताद्वारा नियुक्ति गर्ने प्रथामा चाहिँ के हुन्छ भने जनतामा त्यत्रो ठुलो विवेक हुँदैन है। कस्तो प्रकारको न्यायाधीशहरू योग्य हुन्छ है, उनीहरूको क्वालिफिकेसन के हो, त्यो सब जनताले जान्दैन र उनीहरूले नियुक्त गरेको न्यायाधीशहरू चाहिँ योग्य हुन सक्दैन। अर्को दोस्रो छ विधानपालिकाद्वारा नियुक्त गरेको न्यायाधीशहरू। अब यसमा पनि यिनीहरूको धेरै विवेक भए तापनि, तर यहाँ चाहिँ के हुन्छ भने उनीहरू पोलिटिकल्ली, अब राजनीतिक रूपले निर्वाचित सदस्यहरू हुनाले उनीहरूले नियुक्त गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो एउटा पार्टीको स्वार्थ है, एउटा क्षेत्रीय स्वार्थलाई उनीहरूले अघि राख्ने गर्छ, ध्यानमा राख्ने गर्छ। त्यसो हुँदा पनि अब योग्य न्यायाधीशहरू यहाँनिर नियुक्त हुन सक्दैनन्। र तेस्रो चाहिँ छ कार्यपालिकाले मनोनित गर्ने अथवा कार्यपालिकाले नियुक्त गर्ने न्यायाधीशहरू। अब यो प्रथा चाहिँ दोषरहित नभए तापनि अरू दुई प्रणालीद्वारा अथवा जनताद्वारा अथवा विधानपालिकाद्वारा नियुक्त गरेको न्यायाधीशहरू भन्दा चाहिँ यो धेरै राम्रो हुनसक्छ है। यसमा अब मैले अघि भनिहालेँ, यसमा दोषरहित नभए तापनि यो दुई प्रकारले नियुक्त गरेको न्यायाधीशहरूभन्दा राम्रो हुन्छ। त्यसले गर्दाखेरि न्यायपालिकाको स्वतन्त्रतालाई बरकरार राख्ने हो भनेदेखि चाहिँ न्यायाधीशहरू कार्यपालिकाद्वारा नियुक्त हुन पर्छ। अब न्यायपालिकाको स्वतन्त्रतालाई निश्चित गर्ने अर्को शर्त चाहिँ हो न्यायाधीशहरूको नोकरीको सुरक्षा है। र एकपल्ट न्यायाधीशहरू
नियुक्त भइसकेपछि उनीहरू निर्दिष्ट समयसम्म अथवा एउटा रिटायरमेन्टको एजसम्म चाहिँ उनीहरूको नोकरीको एउटा सुरक्षा चाहिँ उनीहरूलाई प्रदान गरिएको हुनुपर्यो। उनीहरू जतिसुकै बेला उनीहरूलाई नोकरीबाट आउट गर्ने अथवा नोकरीबाट निकाल्ने अथवा केही समयको निम्ति मात्रै कन्ट्र्याक्चुअल सम्झौता अनुसार केही समयको लागि मात्रै उनीहरूलाई नोकरी दिने यस्तो खालके प्रथाहरू चाहिँ हुनु हुँदैन। किनभनेदेखि उनीहरू केही समयको लागि मात्रै हो म त भनेर नियुक्त भएको छ भनेदेखि चाहिँ त्यस्तो उनीहरूको सोच भयो भनेदेखि उनीहरूले ठिकसँग आफ्नो सेवा प्रदान गर्नु सक्दैन होइन। अब कुनै पनि समय उसलाई निकाल्नु सक्छ भनेर लाग्यो भने पनि उनीहरूले आफ्नो सेवालाई सठिक रूपमा निस्वार्थ भावमा है उनीहरूले आफ्नो सेवा प्रदान गर्न सक्दैन। र अर्को भयो 4 नम्बरमा छ न्यायाधीशहरूको पदच्युति अथवा रिमुभल अफ जजेस होइन। अब न्यायाधीशहरूलाई एकदम ठिक समयसम्म एकदम रिटायरमेन्टसम्म उनीहरूको नोकरी सुरक्षित हुनुपर्छ भन्दैमा अब अयोग्य है अइमानदार है मतलब पार्सिलिटी गर्ने त्यस्तो खालके जजेसहरू छ भने त उनीहरूलाई त पदबाट हटाउनु पऱ्यो नि त, हटाउने एउटा प्रावधान हुनुपर्छ अवश्य। तर त्यो हटाउने प्रावधान पनि एउटा सठिक नियमअनुसार हुन्छ। जहाँसुकै तिनीहरूलाई मन परेन यो अर्को पार्टीको हो अथवा कुनै के खालके छ भनेर जतिसुकै बेला त्यो एउटा नियमलाई चाहिँ प्रयोग गरेर उनीहरूलाई जतिसुकै बेला हटाउने त्यो खालके एउटा पद्धति चाहिँ हुनु हुँदैन। न्यायाधीशहरू विरुद्ध कुनै आरोपहरू छ भने पनि त्यसलाई सठिक प्रकारले जाँचबुझ गरी उचित विभागले मात्रै महाभियोगको प्रस्ताव ल्याएर न्यायाधीशहरूलाई पदबाट हटाउने त्यस्तो प्रकारको एउटा सिस्टम हुनुपर्छ। तब मात्रै न्यायाधीशहरूको एउटा स्वतन्त्रतालाई कायम राख्न सकिन्छ। अब अर्को कारकको रूपमा न्यायाधीशहरूको तलब तनखा यो पनि छ एउटा है। न्यायाधीशहरूलाई प्रचुर मात्रामा उनीहरूको तनखा भनौँ उनीहरूलाई प्रशस्त रूपमा एउटा तनखा दिइनुपर्छ। तब मात्रै त्यो एउटा प्रशस्त उनीहरूको आय छ भनेदेखि त्यसमा योग्य ज्ञानी व्यक्तिहरू है कानुन लिएर प्रशस्त ज्ञान भएको व्यक्तिहरूलाई चाहिँ त्यो पोस्टले है उनीहरूको त्यो पोस्टले चाहिँ आकर्षित गर्छ र त्यसमा पोस्टमा राम्रो ज्ञानी व्यक्तिहरू कानुनमा असल ज्ञान भएको योग्य व्यक्तिहरूले चाहिँ त्यसमा नियुक्ति लिन्छन् भने तनखाबाटै प्रशस्त आय छ भनेदेखि उनीहरू अन्य भ्रष्टाचारमा लोभ लालचमा फस्ने छैन अथवा 2 नम्बरी पैसाको लागि चाहिँ उनीहरूले गलत डिसिसनहरू दिने छैन। अब अर्को आयो न्यायाधीशहरूको तलब पेन्सन आदिमा भेदभाव हुनु हुँदैन है। र विधानपालिकाले सरकारी अधिकारीहरूको तलब भत्ता छुट्टी र पेन्सनहरू तय गर्छ। यसरी नै न्यायाधीशहरूको तलब तनखा निर्धारण गर्दा पनि तिनीहरूको सेवाकालमा कुनै प्रकारको भेदभाव गर्नु हुँदैन र त्यो उनीहरूको तलब तनखामा कुनै प्रकारको नोक्सान पनि पार्न हुँदैन। र अन्तमा न्यायपालिकालाई बाहिरी प्रभाव र चापहरूबाट मुक्त राख्नुपर्छ है। अब आजको युगमा राजनैतिक दलहरूले हैन राजनीतिक नेताहरूले र कतिपय शक्तिशाली हुन्छ नि अब पैसाको रूपमा शक्तिशाली त्यस्तो बाहुबलीहरू हुन्छ उनीहरूले न्यायाधीशहरूलाई असंवैधानिक रूपमा प्रभाव पार्ने चेष्टा गरिरहेको हुन्छ र यस्तो प्रभावहरू चाहिँ न्यायपालिकाको पक्षमा एकदमै घातक हुन्छ। न्यायपालिकाले यिनीहरूको प्रभावमा रह्यो भनेदेखि कहिले पनि स्वतन्त्र रूपले काम गर्न सक्दैन। यसर्थ अन्तमा गएर हामी भन्न सक्छौँ कि माथि भनिएका जति पनि कारकहरू छन् यी कारकहरूलाई चाहिँ हामीले पूर्ण गर्यौँ भनेदेखि चाहिँ वर्तमान युगको जुन चाहिँ प्रजातान्त्रिक शासन प्रणाली छ यो चाहिँ पूर्ण रूपले सफल हुन सक्छ भन्ने हामी आशा राख्न सक्छौँ। बाय दोस्तों, मेरे पापा का इस चैनल को सब्सक्राइब और लाइक कीजिएगा। बाय।